दुई वर्ष अघिसम्म घर खर्च चलाउनका लागि श्रीमानको भर पर्नुपर्ने धादिङका ग्रामीण महिलाहरू अहिले आफैले घर खर्चको जुहो गर्न सक्ने भएका छन्। सरकारले लागू गरेको गरिबी निवारणका कार्यक्रम अन्तर्गत कृषि र पशु क्षेत्रमा आधारित कार्यक्रमले ग्रामीण महिलाहरूको आय आर्जन वृद्धिमा सहयोग पुगेपछि उनीहरू आर्थिक रूपमा समेत सबल भएका हुन्। घर परिवार र समुदायमा परिवर्तनका लागि विशेष गरी आय आर्जन वृद्धि गर्ने कुरा र आफ्नो क्षमता वृद्धि गर्ने कुरामा जो महिला दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ, त्यो अगाडि बढाइले गर्दाखेरि घर परिवार र समाजमा नै सकारात्मक परिवर्तन भएको हामीले पाएका छौँ। घरको चुलो चौकामा मात्र सीमित महिलाहरू गरिबी निवारणका कार्यक्रम लागू भएपछि आय आर्जनका काममा लागेका कारण यस्तो परिवर्तन आएको हो। गरिबीका कारण पिल्सिरहेका दुर्गम क्षेत्रका विपन्न परिवारहरूलाई राहत स्वरूप एक छाक मात्र होइन जिउने कला पनि सिकाउन थालेका कारण विपन्न परिवारमा यस्तो परिवर्तन आएको सहभागीहरू बताउनुहुन्छ। उनीहरू आर्थिक रूपमा मात्र नभई सामाजिक रूपमा समेत सक्षम भएका छन्। बोल्न र सार्वजनिक रूपमा कुनै पनि काममा सहभागिता जनाउन नसक्ने महिलाहरू अहिले आत्मनिर्भर बन्नका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै गाउँ गाउँ हिँड्न सक्ने भएका छन्। आय आर्जन वृद्धि गरी गरिबीका रेखामुनि रहेका परिवारलाई सक्षम बनाउनका लागि धादिङको ग्रामीण क्षेत्रमा पुरुषभन्दा महिलाहरूको सहभागितामूलक कार्यक्रम फलदायी भएको पनि अध्ययनले देखाएको छ। यस कार्यक्रम अन्तर्गत धादिङमा महिला समूहहरूलाई स्थानीय तह र गैर सरकारी संस्थाहरूले बिउ पुँजीका लागि निशुल्क पशु चौपाय नै दिने व्यवस्था मिलाएको छ। समूहगत रूपमा यसरी लगानी गरिदिएपछि त्यसबाट वृद्धि भएको पशु चौपाय पुनः अर्को समूहलाई उपहार स्वरूप दिने परिपाटी रहेको छ। यो परिपाटी धादिङका ग्रामीण महिलाहरूको आय आर्जन वृद्धिको राम्रो नमुना बन्दै जान थालेको छ। यसरी उपहार दिँदा भने घाँसमा आधारित पशुपालनलाई नै बढावा दिने गरेको छ। समूहबाट उपहारका रूपमा बाख्रा लगेका महिला किसानहरूले एउटैबाट 35 बाख्रा बनाएका छन्। जिल्लाभर 1400 घर परिवारका महिलाहरूमा यो कार्यक्रम लागू गरिएको छ। समूहगत रूपमा गरिएको लगानीले प्रति व्यक्ति वार्षिक 7 लाखसम्म आमदानी गर्ने गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।